आज हामी अंग्रेजीमा प्रश्न सोध्ने अभ्यास गर्नेछौं। अंग्रेजीमा प्रश्न सोध्न हामी यी शब्दहरूको प्रयोग गर्छौं। यिनीहरूलाई interrogative words भनिन्छ। यिनीहरूलाई सजिलो रूपमा double H question words पनि भनिन्छ। अंग्रेजीमा यस्ता 9 वटा शब्दहरू छन्। ती हुन् who को अर्थ को, whom को अर्थ कसलाई, how कसरी, what के, when कहिले, where कहाँ, why किन, whose कसको, which कुन। ल पहिला हेरौं who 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 को। यो हामी मानिसको बारेमा सोध्नको लागि प्रयोग गर्छौं। To ask about people. Who came को आयो, who came। Who is he ऊ को हो, who is he। Who knows कसलाई थाहा छ, who knows कसलाई भन्नाले कोलाई अथवा को मान्छेलाई भन्ने बुझिन्छ। यसरी who को अर्थ कसलाई भन्ने पनि हुन्छ। Who did it यो कसले गर्यो, who did it कसले भन्नाले कोले अथवा को मान्छेले भन्ने बुझिन्छ। who को अर्थ कसले भन्ने पनि हुँदो रहेछ। Who are you तिमी को हौ, who are you। यो कसले पठायो भनेर सोध्न who sent it। send भनेको पठाउनु र यो sent भनेको पठायो जुन send को past tense अथवा verb to हो। Who sent it। Who saw you तिमीलाई कसले देख्यो, who saw you। कुरो बुझ्नु भयो त। who को अर्थ को र कसले हुन्छ। कहिलेकाहीँ यो कसलाई को अर्थमा पनि प्रयोग हुन्छ। कसलाई भन्नु पर्दा अर्को पनि शब्द छ अंग्रेजीमा। यो हेर्नुहोस् whom कसलाई। To ask about people मानिसको बारेमा सोध्नको लागि WHOM whom। Whom did you meet तिमीले कसलाई भेट्यौ, whom did you meet। यसलाई who did you meet पनि भन्न मिल्छ। Whom do you like तिमीले कसलाई मन पराउँछौ, whom do you like यसलाई पनि who do you like भन्न मिल्छ। अब हेरौं how कसरी, कस्तो, कति HOW how। प्रक्रिया वा तरिकाको बारेमा सोध्नको लागि to ask about the procedure or method। How are you तिमीलाई कस्तो छ, how are you। सबै कुरा कस्तो छ भनेर सोध्न how is everything। How is everything। How is your family तिम्रो परिवारलाई कस्तो छ, how is your family। How can I help you म तिमीलाई कसरी मद्दत गर्न सक्छु, how can I help you। How is Dinesh दिनेशलाई कस्तो छ, how is Dinesh। काम कस्तो छ भनेर सोध्न how is work, how is work। काम कस्तो चलिरहेको छ यस्तो धेरै सोधिन्छ। त्यसलाई हामी
How is the work going? भन्छौं. How is the work going? How is it made? यो कसरी बनेको छ? How is it made? How far is it? कति टाढा छ? How far is it? कति टाढा, कति लामो, कति गहिरो, कति समय, कति साँघुरो, कति चौडा, कति ढिलो इत्यादि हाउबाट बन्ने प्रश्नहरूको त अर्कै भिडियो नै छ. त्यो भिडियो पनि हेर्न नछुटाउनु होला. यही हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा. अगाडि बढ्नु अघि यदि तपाईहरुले यस च्यानल हाम्रो इंग्लिश गुरुलाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला. यस्तै महत्त्वपूर्ण भिडियोहरू नछुटाउनका लागि र त्यो सब्स्क्राइबको छेउमा भएको घण्टी बजाउन पनि नभुल्नु होला. घण्टी बजाउनु भएको छ भने भिडियो अपलोड हुन साथ तपाईले हेर्न पाइहाल्नु हुनेछ. अब व्हाट हेरौं. व्हाट भन्नाले के? केही चीजको बारेमा जानकारी लिन वा सोध्नको लागि प्रयोग हुन्छ. Ask for information. W-H-A-T. What? What is your name? तिम्रो नाम के हो? What is your name? What do you do? तिमी के गर्छौ? What do you do? What are you searching for? तिमी के खोज्दैछौ? What are you searching for? What are you doing? तिमी के गर्दैछौ? What are you doing? यही कुरामा नाउ थपेर यसरी पनि सोध्न सकिन्छ. तिमी अहिले के गर्दैछौ? What are you doing now? What are you doing now? अब समयको बारेमा सोध्नको लागि when प्रयोग हुन्छ. When कहिले to ask about time. W-H-E-N when. When can we eat? हामी कहिले खान सक्छौं? When can we eat? When shall we go? हामी कहिले जाने? When shall we go? When did they go? उनीहरू कहिले गए? When did they go? When do you work? तिमी कहिले काम गर्छौ? When do you work? तिमी कहिले आइपुग्यौ? When did you arrive? When did you arrive? Reach भनेको पुग्नु हो, arrive भनेको आइपुग्नु हो. When did you arrive? अब ठाउँहरूको बारेमा सोध्न. To ask about places. Where. W-H-E-R-E. Where. कहाँ. Where do you live? तिमी कहाँ बस्छौ? Where do you live? Where am I? म कहाँ छु? Where am I? Where are you? तिमी कहाँ छौ? Where are you? Where shall I sit? म कहाँ बसुँ? Where shall I sit? Where is my mother? मेरी आमा कहाँ हुनुहुन्छ? Where is my mother?
Where's the bag? झोला कहाँ छ? Bag भनेको झोला. Where's the bag? Where's the key? साँचो कहाँ छ? Where's the key? कारण सोध्नको लागि to ask about reason. Why? किन? Why are you late? तिमी किन ढिलो भयौ? Why are you late? Why did you come? तिमी किन आयौ? Why did you come? Why did you do that? तिमीले किन त्यसो गर्यौ? Why did you do that? Why is he here? ऊ किन यहाँ छ? Why is he here? Why are you alone? तिमी किन एक्लै छौ? Why are you alone? Why are you going? तिमी किन जाँदै छौ? Why are you going? Why are you lying? तिमी किन झुटो बोल्दै छौ? Why are you lying? अब हेरौं whose. Whose को अर्थ कसको. To ask about possessions. स्वामित्वको बारेमा जान्न. Whose bag is this? यो झोला कसको हो? Whose bag is this? यो कसको हो सोध्न. Whose is this? Whose is this? Whose child is he? ऊ कसको बच्चा हो? Whose child is he? Whose house is this? यो कसको घर हो? Whose house is this? Whose shop is this? यो पसल कसको हो? Whose shop is this? अब छनौटको बारेमा सोध्नको लागि to ask about choices हामी which प्रयोग गर्छौं. Which कुन WHICH which. Which is better? कुन राम्रो छ? Which is better? Which one is better? कुन चाहिँ राम्रो छ? Which कुन र which one भनेको चाहिँ कुन चाहिँ. Which one is better? Which do you want? तिमी कुन चाहन्छौ? Which do you want? कुन चाहिँ भनेर सोध्न चाहिँ यसरी सोध्नुहोस्. Which one do you want? तिमी कुन चाहिँ चाहन्छौ? Which one do you want? Be sure to like and share this video before we move forward. Which did you choose? तिमीले कुन छान्यौ? Which did you choose? कुन चाहिँ भनेर सोध्न यसरी सोध्नुहोस्. Which one did you choose? तिमीले कुन चाहिँ छान्यौ? Which one did you choose? Which is your bag?
तिम्रो झोला कुन हो? Which is your bag? तिम्रो चाहिँ कुन हो सोध्नलाई Which one is yours? Which one is yours? हामीले WH questions का विभिन्न उदाहरणहरू हेर्यौं र अब हामी अर्को भिडियोमा यिनीहरूको उत्तर सहित अभ्यास गर्नेछौं. Be sure to like, comment, share and subscribe. See you next time.